कि घाँसी नसम्झिउन्, घाँसी सम्झेनौँ, घाँसीको बारेमा भनेनौँ भने भानुभक्तको बारेमा मात्र भन्नु अपुरो हुन्छ। त्यस कारण म भानु र घाँसी दुइटैको बारेमा र 57 सालमा तनहुँमा भानु र घाँसीको बारेमा कवि सम्मेलन भएको थियो। त्यो कवि सम्मेलनमा मैले भानु र घाँसीको बारेमा कविता लेखेको थिएँ। त्यो कविता प्रथम भएको थियो। त्यो कविता म अहिले भन्दैछु। त्यसको शीर्षक छ भानु घाँसी बराबर। शीर्षक छ भानु घाँसी बराबर। बराबर कसरी बराबर? सुदी बुन्दी दुवै खोला, घाँसीको बुन्दी खोला, भानुको चुन्दी खोला। सुदी बुन्दी दुवै खोला, रम्घा कर्लुङ बाहुन। उनी रम्घाका, यो कर्लुङका, दुइटै बाहुन। भानु र घाँसीमा भेद म कतै पनि देख्दिन। गुरु शिष्य भने भेद अवश्य हुन सक्दछ। भानु त्यसलाई गुरु घाँसीलाई शिष्य भन्ने हो भने शिक्षा लिन गएका छन् शिष्य नै गुरुका घर। ल भानुभक्त घाँसीका गएपछि को हो शिक्षा लिन गएका छन् शिष्य नै गुरुका घर। त्यो अर्थ तपाईँले मैले लेख्ने कुरा थियो। शिक्षा लिन गएका छन् शिष्य नै गुरुका घर। गाई घाँस भने गाई ठुलो मानिन सक्दछ। उसलाई गाई भन्ने उसलाई घाँस भन्ने, तर गाई त्यो घाँस खाएर नसप्रेको घाँस। गाई सप्रेन चाहिँ घाँस चाहिँ। अब कुनै हाँस ठुलो भन्छन्, कुनै फुल अरे ठुलो। त्यस्तै हो भानु र घाँसी ठुलो जनाउन हाँसको फुल्लो चल्लामा कुन ठुलो भन्छ। कुनै हाँस ठुलो भन्छन्, कुनै फुल अरे ठुलो। हाँसको फुलो चल्लामा को भन्न सक्छ यही ठुलो। यसो भन्दा ठुला घाँसी, उसो भन्दा ठुला कवि। सानो ठुलो भने जान्छ मान्छेको बिग्रदै छवि। कसैलाई ठुलो कसैलाई सानो भन्छ भने छवि बिग्रदै, सानो ठुलो भने जान्छ मान्छेको बिग्रदै छवि। सानो ठुलो भने जान्छ मान्छेको बिग्रदै छवि। हाम्रो साहित्यको निम्ति भानु घाँसी बराबर। सुदी बुल्ली भनी भेद नदी पुग्रा कहाँ छ र।